हेलो एभ्रीवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आज हाम्रो च्याप्टर सिकिरहेको छ जसको हाम्रो नाम तपाईँहरू हेर्न सक्नुहुन्छ, नेटवर्क सेयरिङ एन्ड स्टोरेज छ। हिजो हामीले चाहिँ च्याप्टर फाइभमा नेटवर्कसँग रिलेटेड धेरै कुराहरू पढेको छौँ है। जस त्यसमा चाहिँ हाम्रो नेटवर्कको कनेक्टिभिटी कसरी गराउने, राउटरहरूलाई कसरी कन्फिगर गर्ने, होइन, त्यो सबै कुराहरू चाहिँ हामीले च्याप्टर फाइभमा पढ्यौँ। र तपाईँहरूले आइडिया लगाइसक्नु भयो होला कि आइटी फन्डामेन्टलमा चाहिँ ठ्याक्कै दुईवटा च्याप्टर चाहिँ रहेछ है। हार्डवेयरको दुईवटा, नेटवर्कको दुईवटा, सफ्टवेयरको दुईवटा, होइन, त्यसै गरी सेक्युरिटीको दुईवटा आउँछ, प्रोटेक्सन पनि आउँछ, त्यो पछि कुरा पछि गरौँला। तर हामीले च्याप्टर सिक्समा चाहिँ मेनली नेटवर्कमा भएको कुराहरूलाई सेयर कसरी गर्ने, त सँगसँगै हामीले स्टोरेजहरूलाई कसरी सेयर गर्न सकिन्छ, कतिवटा तरिकाहरू छन् जसले गर्दाखेरि हामीले आफ्नो स्टोरेजलाई, आफ्नो कम्प्युटरमा भएको फाइल, फोल्डर, फोटोहरूलाई सेयरिङ गर्न इजी हुन्छ, त त्यो सबै टेक्निक पढ्नेछौँ र कुन चाहिँ बेस्ट हुन्छ त्यो पनि हामी थाहा पाउनेछौँ। ल, यति भन्दै म स्टार्ट गर्छु है त। र सबैभन्दा अगाडि एउटा कोर्स कन्टेन्ट हामी हेरिहालौँ कि हामीले के कुरा पढ्नुपर्छ भनेर। ल, म तपाईँहरूलाई देखाउँछु। हाम्रो च्याप्टर सिक्समा त सुरुमा हामीले चाहिँ अल्टरनेटिभ टेक्नोलोजिजहरू पनि पढ्ने छन्। हुन त हामीसँग छ, लोकली पनि हामीले गर्न सक्छौँ, तर लोकली धेरै कुराहरू गर्दाखेरि चाहिँ हामीलाई अलिक कस्टली हुनसक्छ, सँगै हाम्रो वर्ल्ड वाइड रिचेबल नहुनसक्छ, होइन, जसलाई हामी एभाइलेबिलिटी भन्छौँ, त्यो कुराहरू पढ्नेछौँ। त्यसको लागि हामीसँग तिनवटा अप्सन छ: भर्चुअलाइजेसन, क्लाउड कम्प्युटिङ र वेब एप्लिकेसन। त्यसै गरी अर्को छ हाम्रो सेयरिङका मेथडहरू, सेक्योर र हाम्रो अनसेक्योर दुवै कुराहरू पढ्नेछौँ, जसमा हामीसँग छ एचटिटिपी, एचटिटिपिएस, एफटिपी, एफटिपिएस र एसएफटिपी, सँगसँगै हाम्रो लोकल र होस्टेज स्टोरेजको बारेमा पढ्नेछौँ, जसमा हामीसँग दुईवटा छ: एउटा क्लाउड बेस्ड सर्भिसेस, अर्को हाम्रो फाइल एन्ड प्रिन्ट सेयरिङ, जुन हामी लोकलमै गर्नेछौँ। त्यसै गरी छ अरू हामीसँग नेटवर्क ड्राइभहरू, न्यास भन्छौँ, ड्यास भन्छौँ, होइन, दुवैमध्ये हाम्रो लो बजेटमा कुन हुन्छ, हाई बजेटमा कुन हुन्छ, सानो कम्पनीको लागि कुन बेस्ट हुन्छ, ठुलो कम्पनीको लागि कुन बेस्ट हुनसक्छ, त्यो कुराहरू पढ्नेछौँ। सँगसँगै दुवैमा भएको हामी डिफेक्टहरू पनि हेर्नेछौँ। एक्सटर्नल हार्ड ड्राइभ पढ्नेछौँ, हाम्रो कनेक्टिभिटीको टाइप्स, जुन हाम्रो पियर टु पियर छ, त्यो पनि हामीले जान्नेछौँ। सँगसँगै हाम्रो नेटवर्क भर्सेस लोकल प्रिन्टिङमा के फरक छ त, त्यो कुराहरू बुझ्नेछौँ। ल, यति चाहिँ हाम्रो आज मेजर फोकस रहेको छ है। र सुरुवात चाहिँ हामी सेयरिङबाट गर्नेछौँ, तर सेयरिङ बुझ्नुभन्दा अगाडि हामीले नेटवर्कको चाहिँ टाइप बुझ्नुपर्ने हुन्छ है। र नेटवर्क टाइप बुझ्नुभन्दा अगाडि नेटवर्क भनेको के हो र किन चाहिन्छ त, त्यो दुईवटा कुरा चाहिँ हामी सुरुमै बुझिहालौँ है त। फर्स्ट अफ अल, नेटवर्क के हो भनेर थाहा पाउनु छ भनेदेखि कुनै गाह्रो कुरा होइन। दुईवटा सिस्टमलाई एक आपसमा कनेक्ट गराउनु नै त्यो हाम्रो नेटवर्क हो क्या। जस्तै यहाँ एउटा हाम्रो सिस्टम छ, यहाँ अर्को सिस्टम छ, दुवैले कनेक्ट गराउनु नै के हो त, हाम्रो एउटा नेटवर्क बनाउनु हो। अब तारबाट नि गराउन सक्छौँ, बिना तार वायरलेस पनि गराउन सक्छौँ, डिपेन्डिङ अपन कस्तो टाइपको सिचुएसन छ, कस्तो कन्डिसन छ, होइन, हाम्रो सबै कुरा हेरेर चाहिँ कनेक्टिभिटी गराउन सक्छौँ। त्यही नै हाम्रो नेटवर्क भयो, होइन। अब नेटवर्क बनाइसकेपछि गर्ने काम भनेको त्यही हाम्रो डाटाहरू सेयरिङ नै हो है। त्योभन्दा एक्स्ट्रा काम केही हुँदैन, एभ्रिथिङ इज सेयरिङ। हामीले युट्युबमा भिडियो हेर्छौँ, त्यो पनि सर्भरले हामीलाई सेयर गरेको हो। फेसबुकमा फोटो हेर्छौँ, भिडियो हेर्छौँ, कमेन्ट हेर्छौँ, लाइक हेर्छौँ, त्यो पनि त सर्भरले हामीलाई सेयर गरेको हो। के सेयर गरेको त, डाटा। के को मद्दतबाट त, नेटवर्कको मद्दतबाट। टिकटकमा भिडियो हेर्नुहुन्छ, हाल्नुहुन्छ, अपलोड, डाउनलोड, जति पनि काम गर्नुहुन्छ नि, सबैलाई बुझ्दाखेरि चाहिँ लास्टमा के रिजल्ट हुन आउँछ त, ती सबै हाम्रो नेटवर्कको मद्दतबाट कनेक्टेड छन् र एक आपसमा डाटाहरू सेन्ड रिसिभ भइरहेछ। तारबाट हुनसक्छ, बिना तार हुनसक्छ, अब तारबाट पनि धेरै चोइसहरू छन्। टेलिफोनदेखि लिएर इथरनेट फाइबर युज गर्न सक्नुहुन्छ,
वायरलेसमा त्यसै गरी ब्लुटुथ हटस्पोट वाइफाई वाइम्याक्स वायरलेस ल्यान सेटेलाइट एलओएस थुप्रै छन् नि जुन हामीले योभन्दा प्रिभियस च्याप्टरमा पढिसकेका छौँ। र नेटवर्कको चाहिँ मेजर हामीसँग तिनवटा टाइप चाहिँ दिएको हुन्छ तर एउटा टाइप चाहिँ हाम्रो छुटिरहेको हुन्छ है त्यो पनि हामी कभर गर्दै अगाडि जाउँ। ल सबै कुरा हाम्रो नेटवर्कबाट गर्न सकिन्छ है जस्तो तपाईँले अनलाइन सपिङ गर्नुहुन्छ हुन त सामान किने जस्तो हो तर गरेको के हो त मलाई यो सामान चाहिएको छ भनेर डाटा पठाएको हो त्यही कम्पनीले चेक गरेर ल तपाईँले सामान किन्नुभयो भनेर त्यही डाटा पठाएको हो त्यही डाटा सेयर त भइरहेछ नि। फुटबलमा पनि त्यही त हो नि स्कोर हेर्नको लागि रिक्वेस्ट गर्छौँ डाटा गयो स्कोर लिएर आउँछ डाटा सेन्ड रिसिभ भयो होइन हामी फुटबल पनि लाइभ हेर्छौँ क्रिकेट हेर्छौँ त्यसमा नि के भइरहेछ त हामीले हेर्ने भनेर डाटा पठाइरहेछौँ रिक्वेस्टहरू उताबाट चाहिँ भिडियो पठाइदिइरहेछ त्यो पनि त डाटा हो अर्थात् मेन काम भनेको डाटा सेयरिङ नै हुन्छ नेटवर्कमा त्योभन्दा एक्स्ट्रा केही पनि छैन। जति डिटेलमा बुझे पनि लास्टमा आउने कन्क्लुजन नै हो कि नेटवर्कमा कनेक्टिभिटी हुन्छ तारबाट होस् कि बिना तार सँगसँगै हाम्रो अर्को भनेको नेटवर्कमा हाम्रो डाटा सेयरिङ हुन्छ कनेक्टिभिटी भएपछि र कनेक्सन हामी मेनली चार तरिकाले गर्न सक्छौँ प्यान ल्यान म्यान र व्यान। प्यान भनेको पर्सनल एरिया नेटवर्क हो जुन हाम्रो एउटा रुमभरि हुनसक्छ म्याक्सिमम् रुमभित्र हुनसक्छ है प्यान। अर्को छ ल्यान अब मिनिमममा सबैभन्दा कम भनेको एउटा पोइन्ट त हो होइन एउटा मान्छे उभिएको ठाउँ हो म्याक्सिमममा ल्यान्डमा चाहिँ दुई तिनवटा बिल्डिङ वा अलि राम्रो छ भनेदेखि डिभाइसहरू एउटा गाउँसम्म हुनसक्छ एक किलोमिटर चाहिँ है त्योभन्दा बढी होइन। म्यान भनेको एउटा सहर जति हुनसक्छ कन्ट्री जत्रो कन्ट्री होइन एउटा सिटी जत्रो। अब वाइन भनेको त्यस्तो केही लिमिट छैन म्यानभन्दा जति ठुलो हाम्रो नेटवर्क छ नि देशभरि वर्ल्डभरि युनिभर्सभरि त्यो सबै हाम्रो वाइनमा हुन जान्छ होइन। ल अब ल्यान्डको फुल फर्म त तपाईँहरूलाई थाहा भइसकेको छ मैले भर्खर भने लोकल एरिया नेटवर्क। एरिया नेटवर्क त हो अर्थात् एउटा एरियाभरिलाई कनेक्ट त गर्छ तर कति एरियाभरि त लोकल एरियाभरि। लोकल एरिया भनेको एउटा गाउँठाउँलाई त भन्छन् नि अरू सिम्पली भन्दाखेरि चाहिँ त्यही एउटा हाम्रो बिल्डिङ हुनसक्छ अफिस हुनसक्छ होइन एउटा घर हुनसक्छ त्यहाँ भरिका सबै डिभाइसहरूलाई कनेक्ट गराउनु नै त्यो एरियाको नेटवर्कलाई हामी ल्यान भन्छौँ। अब त्यसमा हाम्रो स्कुलको हुनसक्छ गाउँको हुनसक्छ घरको हुनसक्छ बिल्डिङको हुनसक्छ ठिक छ त्यति एरियाभरि चाहिँ कनेक्ट गराउनु पर्यो है। अब यसको लागि हामी तारबाट नि कनेक्ट गराउन सक्छौँ। अर्को भनेको हामीसँग तार छैन भनेदेखि हामी के गर्न सक्छौँ त बिना तार डब्लुएलएनबाट पनि गर्न सक्छौँ वायरलेस ल्यान जुन हामीले हिजो पढिसकेका छौँ। अर्को छ हाम्रो वाइन तर वाइनभन्दा अगाडि हामीले म्यान पढ्नुपर्छ है। ल सुरुमा हामी प्यान पढौँ लास्टमा हामी वाइन पढ्नेछौँ। प्यान भनेको चाहिँ पर्सनल एरिया नेटवर्क यो पनि एरिया नेटवर्क त हो अर्थात् एउटा एरियालाई चाहिँ यसले हाम्रो कभर गर्छ तर कति एरिया त पर्सनल सोच्नु न पर्सनल एरिया कति नै होला त नर्मली बुझ्दाखेरि पर्सनल भनेको चाहिँ हाम्रो एउटा रुम त हुन्छ नि घर भन्ने बित्तिकै त त्यो हाम्रो पर्सनलमा पर्दैन लोकलमा जान्छ। सो यस्तो टाइपको नेटवर्क जसले चाहिँ हाम्रो एउटा रुमभरि भएको डिभाइसहरूलाई होइन कनेक्ट गराउन सक्छौँ भनेदेखि त्यो हाम्रो प्यान हो। यसको लागि हाम्रो एक्जाम्पल भनेको ब्लुटुथ अब ब्लुटुथको माउस होस् ब्लुटुथको हेडफोन होस् अब ब्लुटुथबाट मोबाइल कनेक्ट गराम अब ब्लुटुथबाट हाम्रो ल्यापटप प्रिन्टर कनेक्ट गराम त्यो सबै के हुन जान्छ त हाम्रो एउटा रुमभरिकै एरियामा कनेक्ट हुन्छ जसलाई हामी प्यान भन्छौँ। अर्को आउँछ हाम्रो म्यान जसलाई हामी मेट्रोपोलिसियन एरिया नेटवर्क नामै के आयो त मेट्रोपोलिसियन एउटा नगर नगर महानगरीय भनिन्छ अर्थात् एउटा सहरभरिको कम्प्युटरलाई हामीले एक आपसमा कनेक्ट गराउन सक्यो भनेदेखि त्यो नै हाम्रो के हुन्छ त म्यान हुन जान्छ है। हेर्नु होला है सबैभन्दा अगाडि हामी बुझौँ कि यो ल्यान हो। हेर्नु है ल्यान भनेको एउटा घरभरिको नेटवर्क घरभरिको कम्प्युटरहरूलाई
मोबाइलहरूलाई कनेक्ट गराएको नेटवर्क। त्यसै गरी हाम्रो यहाँ पनि घरभरिकोलाई, एउटा घर, दुईवटा घर, तिनवटा घर, चारवटा घर, यसै गरी हाम्रो यो म्यानमा चाहिँ एउटा दुईवटा घरको होइन, सयौँ हजारौँ होइन, लाखौँ मात्र नजाम, 50,000, 10,000 घरहरूको नेटवर्कलाई, वा 10-12,000, 5,000, 10,000, 100-200 नि हुनसक्छ, त्यति ल्यान्डहरूलाई चाहिँ कनेक्ट गराइसकेपछि जुन एउटा नेटवर्क बन्छ त्यो हाम्रो म्यान हो क्या। जसरी हाम्रो घर घर मिलेर गाउँ बन्छ नि, अर्थात् रुम रुम मिलेर घर बन्छ, घर घर मिलेर गाउँ वा सहर बन्छ नि, त्यसरी नै ल्यान्ड ल्यान्डको नेटवर्क मिलेर चाहिँ हाम्रो म्यान बन्छ, जसलाई हामी मेट्रोपोलिटन एरिया नेटवर्क भन्छौँ। ठिक छ, ल त्यसपछि आउँछ हाम्रो वान। नि हामीले बुझिहाल्यौँ ल्यान्ड ल्यान्ड मिलेर हाम्रो के बन्यो त, एउटा म्यान बन्यो। ठिक छ, त्यसै गरी यो अर्को म्यान भयो, जस्ट फर सिम्बल मैले देखाएको यो घर घरको नेटवर्क हो भनेर सबै एक आपसमा जोड्दाखेरि एउटा म्यान भयो, यो अर्को सहरको नेटवर्क भयो, यो पनि एउटा म्यान भयो। ठिक छ, यसरी नै सहर सहरको नेटवर्क जोड्दा जोड्दै के हुन्छ त, एउटा देशभरिकै कम्प्युटरहरू एक आपसमा कनेक्ट भइदिन्छन्, त्यो हाम्रो वान भयो। अब तपाईँहरूले चाहिँ पछि गएर देश देशको नेटवर्कलाई कनेक्ट गराउनुहुन्छ, त्यो पनि वान नै हुन्छ। अर्थात् नेपालभरिकै कम्प्युटर कनेक्ट गराउनु भयो, त्यो पनि वान हो, पृथ्वीभरिकै कनेक्ट गराउनु भयो, त्यो पनि वान नै हो। अर्थात् सहरभन्दा बडी एरिया जति पनि पर्छन् हाम्रो कनेक्टिभिटी, वा सहरभन्दा टाढा टाढाको कम्प्युटरहरूलाई कनेक्ट गरायो भनेदेखि त्यो हाम्रो वान हो। सिम्पली म भनिदिन्छु, जस्तै एउटा बिल्डिङभरिको कम्प्युटरलाई मैले कनेक्ट गराएँ, एउटा बिल्डिङभरिकोलाई कनेक्ट गराएँ भनेदेखि यो हाम्रो ल्यान हो। त्यसै गरी मैले के गरिदिएँ त, यस्तै थुप्रै बिल्डिङ थियो अरे, 5, 10, 15, 20 त्यो हरेक बिल्डिङलाई मैले कनेक्ट गराइदिएँ एक आपसमा, त्यो हाम्रो के हुन गयो त, म्यान। त्यसै गरी यस्तै सहर सहर थुप्रै हुनसक्छ नि त, सबै सहरलाई मैले एक ठाउँमा कनेक्ट गराइदिएँ, यति एरियामा कनेक्ट भएको नेटवर्क हाम्रो वान भयो हो। यो त एउटा देश थियो, यस्तै मैले 15-20 देशलाई एक ठाउँमा कनेक्ट गराइदिएँ, त्यो पनि हाम्रो वान नै हो। यति थियो बुझ्नुपर्ने, केही छैन। सिम्पली यो टाइपले के देखाउँछ भन्दाखेरि हामीले कनेक्ट त गराउँछौँ तर कति एरिया, अर्थात् सबैभन्दा सानो एरिया भनेको प्यान, यसले एउटा हाम्रो रुमभरि पर्सनल एरिया, योभन्दा ठुलो हाम्रो ल्यान्ड जसले एउटा बिल्डिङभित्र अरू म्याक्सिममा गाउँ जत्रो, अर्को आउँछ हाम्रो म्यान जसले हाम्रो सहर जत्रो गराउन सक्छ कनेक्टिभिटी। ठिक छ, त्यसै गरी हाम्रो म्यान म्यान मिल्दै मिल्दै वान भन्छ। यस्तो हो है हाम्रो हो, जसरी हामी यता बढ्दै जान्छौँ हाम्रो एरिया के हुन्छ त, सानोबाट ठुलो हुँदै जान्छ होइन। प्यानमा हाम्रो एउटा रुम जत्रो हुन्छ, ल्यान्डमा हाम्रो गाउँ जत्रो वा एउटा बिल्डिङमा नि हुनसक्छ, म्यानमा एउटा सहर जत्रो, वानमा हाम्रो एउटा ठुलो देश वा हाम्रो पृथ्वीभरिकै कम्प्युटरहरूलाई, त्यत्रो एरियामा भएको कम्प्युटरलाई चाहिँ कनेक्ट गराइन्छ। ल त्यसपछि आउँछ हामीले कनेक्ट त गराउँछौँ भन्ने बुझ्यौँ, यहाँ त जस्ट एउटा घरभरिकोलाई कनेक्ट गरायौँ, यहाँ गाउँभरिकोलाई, एउटा बिल्डिङकोलाई, यहाँ सहरभरिकोलाई। ठिक छ, त्यसै गरी यहाँनिर चाहिँ देशभरिकोलाई कनेक्ट गरायौँ, तर कनेक्ट कसरी कसरी गराउन सकिन्छ त, यहाँ त कनेक्ट गराउने भनेर मात्र बाहिरबाट भन्यौँ, तर यसो गरेर हेर्दाखेरि चाहिँ कसरी गराउन सकिन्छ, कुन स्ट्रक्चरमा गराउन सकिन्छ, त्यो कुराहरू हामी चाहिँ यो पियर टु पियर एन्ड क्लाइन्ट सर्भर नेटवर्कमा गर्नेछौँ। जेनरली हाम्रो दुईवटा छ, हाम्रो एउटा पियर टु पियर, अर्को हाम्रो क्लाइन्ट सर्भर भनेर भनिन्छ। फर्स्ट अफ अल तपाईँहरूलाई म थ्योरी भन्दा पनि सिधै प्र्याक्टिकली बुझाउँछु, किनकि तपाईँले 10-15 इङ्ग्लिसमा पढे पनि त्यही हो, नपढे पनि त्यही नै फिल हुन्छ। सो तपाईँहरूको टाइम म सेभ गर्न चाहन्छु। पियर टु पियर कनेक्सन भनेको चाहिँ इच एन्ड एभ्री डिभाइसलाई चाहिँ एक आपसमा कनेक्ट गराउनु हो। जस्तै यो यहाँसँग कनेक्ट छ, यो यहाँसँग कनेक्ट छ, यहाँसँग यहाँसँग कनेक्ट छ,
फेरि सबैमा सबैसँग तार जोड्नु पर्छ भनेर छैन है, त्यस्तो नसोच्नु होला कि हामीले सबैमा सबैसँग तारै जोड्नु पर्छ भनेर हो, यस्तो हुनु पर्यो कि सबै बिच कनेक्टिभिटी हुनु पर्यो। जस्तो मानौँ यो ल्यापटप थियो, मैले ल्यापटपमा के गरिदिएँ त हटस्पट अन गरिदिएँ, हटस्पट अन गर्न त आउँछ, कुनै नयाँ कुरा होइन, सिम्पली यहाँ जाने मोबाइल हटस्पट अन गरिदिने त हो नि ल्यापटपको, यति गर्न त आउँछ नि सबैलाई हो, डन वाइफाई भनेर रहेछ, ठिकै छ केही छैन। ल अब के गर्न सक्छ नि त, मैले यहाँ क्रिएट गरेको हटस्पटमा चाहिँ यो ल्यापटप यो ल्यापटप यो ल्यापटप कनेक्ट हुनसक्छ, तिनटै के भएको छ त कनेक्ट भएको छ होइन। अब के हुनसक्छ त, यहाँबाट यहाँ सेन्ड गर्नु पऱ्यो भने के हुन्छ त, मजाले सकिन्छ, यहाँबाट यहाँ आउँछ यहाँबाट यहाँ जान्छ, अर्थात् सिम्पली बुझ्दाखेरि चाहिँ के भयो त, एक्चुअलीमा चाहिँ योसँग चाहिँ तिनटै कनेक्ट छ हो, खासमा यो डिभाइससँग चाहिँ तिनटै कनेक्ट छ, तर राम्ररी बुझ्ने हो भनेदेखि यो यहाँसम्म यो डिभाइस हाम्रो यहाँ कनेक्ट भएको छ, यो यहाँबाट यहाँ कनेक्ट भएको छ, अर्थात् यो दुइटा पनि लजिकल्ली इनडाइरेक्टली कनेक्ट छ, डाइरेक्टली त छैन इनडाइरेक्टली कनेक्ट छ, र सिम्पली बुझ्नु भयो भनेदेखि हरेक डिभाइस हरेकसँग चाहिँ कनेक्टेड छ हो। त्यस्तो कनेक्टिभिटी नै हाम्रो के भयो त, पियर टु पियर। तर यसमा फरक के हुन्छ भन्दाखेरि इच एन्ड एभ्री डिभाइससँग चाहिँ इक्वल पावर हुन्छ, जस्तै यो र यो सेम नै हुन्छ, सेम भन्नाले अलि हार्ड डिस्क तल माथि होला, ऱ्याम 1-2 GB तल माथि होला, जस्तो तर त्यस्तो मेजर डिफ्रेन्स हुँदैन क्या। पियर टु पियरमा चाहिँ न त कुनै क्लाइन्ट हुन्छ न त कुनै सर्भर हुन्छ, यो कन्सेप्ट पनि छ एउटा। अर्को के पनि भनिन्छ भन्दाखेरि पियर टु पियरमा चाहिँ सबै क्लाइन्ट सबै सर्भर हुन्छ, त्यसकारण यिनीहरूलाई चाहिँ नयाँ नाम पियर भनेर दिइयो, अर्थात् पियर टु पियरमा के गरिन्छ त, यो कम्प्युटरमा भएको फाइल यहाँ पनि सेयर गर्न सकिन्छ हो, यहाँ भएको फाइल यहाँ सेयर गर्न सकिन्छ, ठिक छ, यहाँ भएको फाइल यहाँ सेयर गर्न सकिन्छ, अर्थात् हाम्रो सबै फाइलहरू एउटै लोकेसनमा चाहिँ छैन क्या, चारैतिर छरिएर बसिहाल्छ, जहाँ हामी के गर्न सक्छौँ त एउटाबाट अर्कोमा अर्कोबाट अर्कोमा सेयर गर्न सक्छौँ, कुनै एकदमै धेरै पावरफुल पनि छैन, कुनै एकै चोटि सबैभन्दा कमजोर पनि छैन, लगभग एज अ ओभरअलमा हेर्ने हो भनेदेखि सबै उत्तिकै पावरफुल छन्। त्यस्तो कम्प्युटरहरूको कनेक्टिभिटीलाई हामी पियर टु पियर भन्छौँ, ठिक छ। यति भई जान्नुपर्ने, यहाँ जति रामायण पढे नि जान्नुपर्ने कुरा उति नै हो, ठिक छ। सो मैले टाइम सेभ गरिदिएँ। अर्को आउँछ हाम्रो क्लाइन्ट एन्ड सर्भर हो। अब यसको एउटा पियर टु पियरको एक्जाम्पल अझ दिन मन लाग्यो, जस्तो तपाईँहरूले हटस्पटबाट क्रिएट गर्नुहुन्छ, सेरिटबाट 3-4 मोबाइल कनेक्ट गराउनुहुन्छ, त्यस्तो केसमा के गरिन्छ त, मानौँ यो मोबाइल छ, एउटा ल्यापटप एउटा मोबाइलमा भएको फिल्म अर्कोमा दिन्छ, एउटामा भएको गीत अर्कोमा दिन्छ, एउटामा भएको फोटो अर्कोमा दिन्छ, अर्थात् सबै डाटाहरू चाहिँ सेन्ट्रल ठाउँमा चाहिँ छैन, जसलाई जति बेला मन लाग्छ त्यति बेला एउटाबाट अर्कोमा दिइरहेछ होइन, र कुनै पावरफुल पनि छैन कुनै कमजोर पनि छैन, त्यस्तो चाहिँ हाम्रो के हुन जान्छ त, पियर टु पियर। तर हाम्रो क्लाइन्ट सर्भरमा चाहिँ ठ्याक्कै अलिक फरक हुन्छ, यसमा चाहिँ हाम्रो जति पनि फाइलहरू फोटोहरू छन् त्यो सबै सेन्ट्रल ठाउँमा हुन्छ, सेन्ट्रल लोकेसनमा चाहिँ स्टोर भएको हुन्छ हो, र यसमा फरक के छ भन्दाखेरि, जस्तै यो कम्प्युटरलाई चाहिँ यो कम्प्युटरमा भएको फाइल चाहिएको छ भनेदेखि यसरी माग्दैन यसरी जाँदैन क्या, जस्तो यहाँ के भइरहेको थियो त, यहाँ चाहिँ हाम्रो मानौँ कि हटस्पट यसको अन छ, डजन्ट म्याटर कसैको अन होस्, यहाँ भएको फाइल यहाँ ट्रान्सफर गर्नु छ भनेदेखि के हुन्थ्यो त, यसले यसरी यो कम्प्युटर भएर पठाउँथ्यो, तर यहाँ चाहिँ बस्दैन थियो है, यहाँबाट आउँथ्यो सेन्ड भएर यहाँ जान्थ्यो, त्यसै गरी यहाँको फाइलहरू यहाँबाट यहाँ सेन्ड गर्न पाइन्थ्यो, ठिक छ। तर हाम्रो क्लाइन्ट सर्भरमा के हुन्छ त, त्यसरी चाहिँ एकैचोटि यहाँबाट यहाँ पुर्याइँदैन, सिम्पली सबै कम्प्युटरहरूले के गर्छन् त, फाइलहरू प्राय हाम्रो यो सेन्ट्रल सर्भरमा राखेको हुन्छ हो, एउटा दुइटा तिनवटा 4-5-6 जतिवटा होस् सबैले प्राय यहीँनिर राखेको हुन्छ। अब यसलाई चाहिँ
यो कम्प्युटरहरूको फाइल चाहिएको छ भने के हुन्छ, यसले सर्भरलाई दिइसकेको छ, यहाँबाट दिन्छ, छैन भनेदेखि यो कम्प्युटरले यहाँ पठाउँछ होइन, अनि यो सर्भरले सोध्छ ए कसले मागेको थियो, यसले मागेको छ भने यसलाई दिन्छ, यसले मागेको थियो भनेदेखि यसलाई पनि दिन्छ। त्यसरी चाहिँ हुन्छ है, एउटा मेजर डिफ्रेन्स थाहा पाउनुभयो। अर्को भनेको सर्भर हाम्रो यसमा पावरफुल हुन्छ, अरू हाम्रो लेस पावरफुल हुन्छ। पावरफुल भएको कारणले एक्सपेन्सिभ र महँगो पनि पर्न जान्छ है त, ठिक छ। ल अब आउँछ हाम्रो स्टोरेज अप्सनवाला पार्ट होइन। अब स्टोरेज अप्सन भन्ने बित्तिकै तपाईँको माइन्डमा खेलिसक्यो होला कि पक्का यसमा हामीले चाहिँ डाटा स्टोर कसरी गराउन सकिन्छ र त्यही हाम्रो स्टोर गरेको डाटाहरूलाई चाहिँ कसरी सेयर गराउन सकिन्छ त्यो कुराहरू जान्नेछ। हाम्रो कोर्समा दुईवटा मात्र छ, ड्यास र न्यास। ड्यास भनेको डाइरेक्ट एट्याच सर्भर, न्यास भनेको हाम्रो नेटवर्क एट्याच सर्भर। अर्को पनि हुन्छ हाम्रो एसएएन, ठ्याक्युस उल्टो न्यासको। यसमा चाहिँ नेटवर्क एट्याच सर्भर, यसमा चाहिँ स्टोरेज एट्याच नेटवर्क, तर हाम्रो सिलेबसमा छैन, तैपनि म कभर गरौँला, त्यस्तो केही गाह्रो टपिक त होइन। म कम्पेयर पनि गर्दै जान्छु है, सुरुमा ड्यास, त्यसपछि आउँछ हाम्रो न्यास। दुवै कहाँ युजफुल छ, कुन बेला हामीले कुन युज गर्ने भन्ने कुरा म तपाईँहरूलाई भन्दै जान्छु। ड्यासको कुरा गर्ने हो भनेदेखि यो चाहिँ हाम्रो पर्सनल युजको लागि चाहिँ बेस्ट छ है, होइन पर्सनल स्टोरेजको लागि, सँगसँगै सानो कम्पनी छ भनेदेखि स्मल कम्पनीहरूको लागि, ठिक छ। न्यास चाहिँ हाम्रो स्मलको लागि पनि युजफुल नै हुन्छ, सँगसँगै पछि कम्पनी बढेर एउटा मिडियल लेभलसम्म जान्छ नि त, मिडियल लेभलसम्मको लागि चाहिँ राम्रो छ। तर एकदमै हाम्रो कम्पनी ठुलो लार्ज भयो भनेदेखि त्यसको लागि न्यासले नै पुग्दैन, सान नै चाहिन्छ। त्यो पनि सान हामी थोरै चाहिँ कभर गरौँला। ल अब बुझौँ कि डाइरेक्ट एट्याच स्टोरेज भनेको के हो। डाइरेक्ट एट्याच स्टोरेज भनेको चाहिँ हाम्रो नेटवर्कमा चाहिँ होइन, यो चाहिँ कहाँ कनेक्ट हुन्छ त, हाम्रो कम्प्युटर वा सर्भरसँग डाइरेक्ट कनेक्ट हुन्छ हो। यहाँ सर्भर भनेर कन्फ्युज हुनुभयो होला, ल्यापटप मान्दिनँ न, ल्यापटप मानेपछि त गाह्रो हुँदैन नि हो, यो हाम्रो मानौँ डेस्कटप भयो। कुरो उयो हो क्या, तपाईँहरू सर्भर भन्ने बित्तिकै त ठुलो होला भनेर सोच्नुहुन्छ क्या, त्यस्तो होइन, त्यो पनि एउटा कम्प्युटर त हो नि, यसमा गाह्रो मान्नुपर्ने के नै छ र। जस्तो तपाईँहरूले ल्यापटपमा एक्स्ट्रा हार्ड डिस्कहरू कनेक्ट गर्नुहुन्छ नि हो, एक्स्ट्रा हार्ड डिस्कहरू थुप्रै एउटा हार्ड डिस्कहरूको मानौँ चार पाँचवटा हार्ड डिस्कहरू राखेर चाहिँ एउटा कम्प्युटरमा कनेक्ट गराउनुभयो भनेदेखि त्यो हाम्रो ड्यास भयो, अर्थात् त्यो चाहिँ हाम्रो डाइरेक्ट केसँग कनेक्ट हुन्छ त, आइदर सर्भर वा हाम्रो कम्प्युटर नै मान्नु, तपाईँहरूलाई सर्भर मान्दाखेरि गाह्रो हुन्छ भनेदेखि, ठिक छ। त्यस कारण हाम्रो पर्सनल युजको लागि चाहिँ राम्रो भयो क्या, किन त मलाई जति फाइल चाहिएको छ म आफ्नो सर्भरबाट वा ल्यापटपबाट कपी गरेर चाहिँ यहाँनिर स्टोरेजमा राखिदिन्छु होइन, सर्भरबाट कपी गरेर यहाँनिर हाम्रो स्टोरेजमा राखिदिन्छु। यहाँनिर हाम्रो थुप्रै हार्ड डिस्कहरू छन्, यहाँ तिनवटा देखाएको छ, मानौँ तिनवटा हाम्रो हजार हजार जिबीको, भनेपछि 3000 GB भनेको 3 TB, यानि 3 TBको छ हो, केही गाह्रो छ त, छैन नि। सिम्पली यहाँनिर हाम्रो कम्प्युटर छ, सर्भर छ, हार्ड डिस्क हाम्रो चाहिँ के छ त, डाइरेक्टली कनेक्ट भएको छ, त्यस्तोले हामी ड्यास भन्छौँ, अर्थात् डाइरेक्ट एट्याच स्टोरेज होइन, जुन चाहिँ हाम्रो पर्सनल युजको लागि एकदमै राम्रो छ होइन। अब केही हाम्रो अब यस्तो चाहिँ प्रायः हाम्रो पर्सनली भिडियो एडिटिङ गर्ने मान्छेहरूलाई होइन, फिल्महरू हाम्रो सुटिङ गर्छ नि त, फिल्महरू एडिटिङको लागि चाहिँ प्रायः हाम्रो यो ड्यास युज भएको हुन्छ, किनकि उसले काहीँ पनि त्यस्तो सेयर गर्नुपर्ने हुँदैन, जस्ट जति पनि फाइलहरू छ उसले यहाँनिर राख ल्याएर राख्छ, काम परेको बेला फेरि यहाँबाट कपी गरेर कतै पठाउनु छ भनेदेखि मजाले पठाइदिन्छ, ठिक छ। सो यो हाम्रो पर्सनल र सानो सानो कम्पनीको लागि राम्रो छ क्या, ठिक छ। अर्को आउँछ हाम्रो नेटवर्क एट्याच स्टोरेज होइन, यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जुन स्टोरेज छ, न्यास भनेको नेटवर्क एट्याच स्टोरेज हो, अरू सिम्पली तपाईँले यसलाई यस मात्र मान्नु न, स्टोरेज रहेछ यहाँनिर हाम्रो हार्ड डिस्कहरू छन्,
हेर्न सक्नुहुन्छ यहाँनिर कतिवटा हार्ड डिस्क छ, गन्नु होला। यसमा फरक के छ त, अघि हाम्रो सर्भरसँग चाहिँ स्टोरेज कनेक्टेड थियो, हो हाम्रो कम्प्युटरसँग के थियो त, यो स्टोरेज कनेक्टेड थियो। अहिले कोसँग छ त, एउटा पर्टिकुलर कम्प्युटर, एउटा फिक्स्ड कम्प्युटरसँग नभएर सबै कम्प्युटरले चलाउन पाओस् भनेर के छ त, नेटवर्कसँग चाहिँ डाइरेक्ट कनेक्टेड भएको छ। अब यसको फाइदा के भयो त, ल मानौँ अघि यहाँबाट चाहिँ एउटा हाम्रो कम्प्युटर छ अरे, अब उसलाई कुनै पनि फाइल चाहिएको छ भनेदेखि के हुन्छ त, सुरुमा यो कम्प्युटरले यो सर्भरलाई रिक्वेस्ट गर्छ, सर्भरबाट हार्ड डिस्कमा, हार्ड डिस्कबाट सर्भरमा, अनि यहाँ आउनु पर्थ्यो, अलि टाइम लेन्दी हुन्थ्यो, अलि डिले भएको थियो होइन, टाइम पनि लाग्थ्यो हुन। तर हाम्रो यहाँनिर के भएको छ त, अब यो कम्प्युटरलाई चाहिएको छ भनेदेखि केही फाइलहरू डाइरेक्ट पाउन सक्छन्, सबैले डाइरेक्ट पाउन सक्छन्। अब त्यही हाम्रो यो कम्प्युटर वा सर्भर भएर चाहिँ तल स्टोरेजसम्म पुग्नु परेन, यो चाहिँ हाम्रो एउटा बेस्ट पार्ट हो, जसले गर्दाखेरि यसको के भयो त, डिले कम हुने भयो, टाइम कम लाग्ने भयो, म्यानेजमेन्ट राम्रो हुने भयो, इजी हुने भयो होइन। ठिक छ, यस्तो केसमा हामी चाहिँ न्यास राख्छौँ। ल यति कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने थियो। तर न्यासको बेफाइदा के छ भन्दाखेरि, यसको हाम्रो एउटा पोइन्ट अफ फेलर मात्र हुन्छ क्या, केही गरेर हाम्रो यो लाइन ब्रेक भयो होइन, अब मानौँ यो स्विच नै बिग्रियो अरे, यो स्विच बिग्रियो वा यहाँनिरको केबलै जल्यो भनेदेखि के हुन्छ त, अब यहाँ कम्प्युटरदेखि यहाँसम्म आउने त न केबल छ, केबल भएन भनेदेखि आउने बाटो पनि भएन, जाने बाटो पनि भएन। त्यस कारणले गर्दाखेरि ठुलो कम्पनीहरूमा युज गरिँदैन क्या, किनकि त्यहाँनिर एनी टाइम चाहिन्छ, एउटा स्विच बिग्रियो भने पनि एनी टाइम एभाइलेबल हुनुपर्छ हो, त्यस्तो केसमा चाहिँ सानो युज भएको हुन्छ हो। सानोमा के हुन्छ त, यही न्यास नै हुन्छ, यही हुने त यही सर्भर हाम्रो यो स्टोरेज नै हो, यही स्टोरेज नै हुन्छ, तर अलिक एडभान्स हुन्छ, स्टोरेज त हाम्रो स्टोरेज नै हुन्छ, तर फरक के हुन्छ भन्दाखेरि यसमा एकभन्दा बढी स्विच हुन्छ क्या हो, रे एउटै हाम्रो धेरैसँग कनेक्ट गराइदिएको हुन्छ। ठिक छ, धेरैसँग चाहिँ कनेक्ट गराइदिएको हुन्छ, ताकि हाम्रो यो एउटामा फेल भयो भने पनि कहाँबाट डाटा जाओस् त, यहाँबाट जाओस्, यहाँ पनि फेल भएमा कहाँबाट गइदियोस् डाटाहरू, यहाँबाट चाहिँ मजाले सेयर होस् हो, यो चाहिँ फरक हुन्छ है। यसलाई हामी के भन्छौँ त, स्यान, अर्थात् स्टोरेज कहाँ भएको छ त, एट्याच हाम्रो नेटवर्कसँग भएको छ। हेर्नु होला यहाँनिर चाहिँ स्टोरेजलाई प्रायोरिटी दिएको छ, नेटवर्कलाई होइन, त्यस कारण यसलाई चाहिँ स्यान भनियो। तर यहाँनिर के छ त, एउटा यो ठुलो नेटवर्क थियो जहाँनिर चाहिँ एउटा हाम्रो यो स्टोरेज एड भयो, त्यस कारण यसलाई हामी न्याच अर्थात् नेटवर्क एट्याच सर्भर भन्छौँ, त्यति हो। ल अर्को चाहिँ हाम्रो नेटवर्क टाइप्स, हामी यसको प्र्याक्टिकल गरेर नै हेर्नेछौँ। नेटवर्क टाइप्स प्राय तपाईँहरूले सुन्नुभयो होला, हेर्नुभयो होला, तर थाहा पाउनु चाहिँ छैन भयो होला होइन, कतिजनाले चाहिँ प्रायः चलाउनु भएको हुनसक्छ है, किनकि कम्पनीमा काम गर्नुभएको छ भनेदेखि चलाएको हुन सक्नुहुन्छ, यदि गर्नुभएको छैन भनेदेखि चाहिँ केही छैन, हामी अहिले प्र्याक्टिकली गर्नेछौँ, कुनै ठुलो कुरो होइन। सुरुमा बुझौँ कि हाम्रो यो टपिकको नामले चाहिँ के भन्न जान्छ त, हेर्नु होला, नेटवर्क र ड्राइभ। ड्राइभ भनेको त थाहा छ तपाईँहरूलाई, नर्मली स्टोरेजलाई हामी ड्राइभ भन्छौँ, तर के छ त, नेटवर्क ड्राइभ, एट्याच स्याट्याच केही भनेको छैन, अर्थात् हाम्रो कम्प्युटरमा भएको ड्राइभ हामीले नेटवर्कमा सेयर गर्छौँ भनेदेखि त्यो नै नेटवर्क ड्राइभ भयो क्या, जस्तो पक्नु होला, यहाँ हेर्नु है, दिस पिसीमा गएँ, अहिले मेरो यहाँनिर चाहिँ सी ड्राइभ मात्र छ, डी ड्राइभ ई ड्राइभ मसँग छैन, जस्तै यहाँनिर डी ड्राइभ ई ड्राइभ थियो अरे मानव, र त्यो ड्राइभले अब यदि मैले नेटवर्कमा सेयर गरेँ भनेदेखि त्यो नै के हुन जान्थ्यो त, हाम्रो नेटवर्क ड्राइभ, सेयर गरेको छैन भनेदेखि लोकल ड्राइभ, सेयर गरिदियो भनेदेखि त्यही मेरो कम्प्युटरको ड्राइभ के हुन जान्थ्यो त, नेटवर्क ड्राइभ। जस्तै म एउटा पेन ड्राइभ ल्याएर अनि सेयर गरिहाल्छु, एकैछिन वेट गर्नुहोला।
8 GBको पेन ड्राइभ छ, त्यही पनि एउटा ड्राइभको लागि जस्ट। तपाईँहरूको डी ड्राइभ ई ड्राइभ छ भनेदेखि तपाईँहरूले एक्स्ट्रा पेन ड्राइभ हाल्नु पर्दैन। मेरो यहाँनिर चाहिँ पार्टिसन बनाउनु पर्थ्यो, अब 65 GB खाली छ, के पार्टिसन बनाउनु होइन। ल जस्तै हाम्रो यो अहिले चाहिँ डी ड्राइभ छ होइन, अब यही ड्राइभले मैले यदि नेटवर्कमा सेयर गरेँ भनेदेखि त्यो नि मेरो के हुन जान्छ त, नेटवर्क ड्राइभ। यसको लागि चाहिँ पहिले हामीले सेटिङ मिलाउनु पर्छ, थोरै कन्ट्रोल प्यानलमा जानु, त्यसपछि नेटवर्क एन्ड सेयरिङ भनेर हुन्छ। यहाँ चेन्ज एडभान्स सेयरिङवाला अप्सनमा जानु है। यहाँ दुईवटा अप्सन दिएको हुन्छ, एउटा प्राइभेटको लागि, प्राइभेट भनेको हाम्रो जुन यो राउटर छ, राउटरमा चाहिँ वा ओयुनी भन्नुहुन्छ, वा तपाईँहरूले मोडेम भन्नुहुन्छ, वा कसैको वाइफाई हटस्पट हुनसक्छ, त्यो नेटवर्कमा भएको कम्प्युटरहरूलाई चाहिँ सेयर गर्ने कि नगर्ने। यहाँ टर्न अन डिस्कभरी भनेर छ, अर्थात् मेरो कम्प्युटरलाई चाहिँ अरूले हेर्न पाउने कि नपाउने। यसको म तपाईँलाई प्र्याक्टिकल देखाउँछु। जस्तै यहाँनिर नेटवर्क भनेर दिएको हुन्छ नि, ठिक छ, तपाईँहरूले यहाँ नेटवर्क भनेर हेर्नु भएको छ नि, यहाँ क्लिक गर्नु त, मेरो के छ त, नेटवर्क डिस्कभरी इज टर्न अफ होइन, यसलाई चाहिँ मैले टर्न अन गर्नुपर्ने हुन्छ हेर्नको लागि। अर्थात् मेरो कम्प्युटर चाहिँ कनेक्ट भएको छ कि छ, हेर्न पाउने कि नपाउने भन्ने हो क्या, ठिक छ। ल टर्न अन नेटवर्क डिस्कभरी, यहाँनिर चाहिँ फाइलहरू प्रिन्टरहरू सेयर गर्न कि पाउने कि नपाउने मैले अन गरेको छु, सेभ चेन्जेस। त्यसै गरी यहाँनिर चाहिँ अल नेटवर्कको लागि, सबैको लागि है, यहाँनिर टर्न अन सेयरिङ, ठिक छ। ल सेयरिङ त अन गर्नु पऱ्यो नि, यहाँनिर हाम्रो नेटवर्क डिस्कभरी अफ रहेछ, अन गरौँ, ठिक छ। नेटवर्क डिस्कभरी अन गर्नुभयो भनेदेखि के हुन जान्छ त, यहाँनिर चाहिँ कुन कुन कम्प्युटर कनेक्टेड छन् त हाम्रो अहिले वाइफाईमा त्यो हेर्न पाइन्छ है। हेरौँ कतिवटा रहेछ, एउटा त मेरै होला, डिस पिसी नेटवर्क, अलि एकैछिन है, लोड हुन चाहिँ टाइम लाग्छ है कहिलेकाहीँ। ओ हाम्रो हरियो गइरहेछ, टाइम लाग्न सक्छ, हेरौँ कति टाइम लाग्छ। भइरहेछ है, हामीले फर्स्ट स्टेप पार गऱ्यौँ कि हाम्रो कम्प्युटर चाहिँ पहिले नेटवर्कमा छ हेर्न पाउने कि नपाउने, किनकि ल अहिले कन्डिसन के भएको छ भन्दाखेरि मेरो कम्प्युटर छ होइन, मेरो यो ल्यापटप भयो, ल्यापटपमा मेरो हार्ड डिस्क पनि छ, पेन ड्राइभ पनि छ, मानव मेरो सी ड्राइभ र डी ड्राइभ यो दुईवटा छ। मैले के गर्न लाग्छु त, यो डी ड्राइभलाई चाहिँ सेयर गर्न लाग्छु, मानव यो डी ड्राइभ छ, तर यो डी ड्राइभ मेरो पहिले अरूले सेयर गर्नुभन्दा वा लिनुभन्दा अगाडि के गर्नु पर्यो त, पहिले मेरो कम्प्युटर चाहिँ कनेक्ट छ कि छैन त्यो थाहा पाउनु पर्यो नि त अरूले, हो पहिले कम्प्युटरमा जाने अनि त्यसपछि कम्प्युटरभित्रको डी ड्राइभमा जाने। पहिले हामीले कम्प्युटरलाई चाहिँ हेर्न मिल्ने बनायौँ, अब एकैछिनमा हामी यो ड्राइभलाई पनि सेयर गर्छौँ, हेरिहालौँ। भर्खरै मेरो कनेक्सन गयो जस्तो छ, एकैछिन पक्नु होला है, किन आज यस्तो हुँदैछ। त्यसपछि नेटवर्क कन्ट्रोल प्यानल, टर्न अन नै छ सबै, यहाँ टर्न अन, विन्डोज डिफेन्डर फायरवल पनि एकचोटि अफ गरिदिन्छु, प्रायःले हामीलाई प्रब्लम दिइरहेको हुन्छ है, ठिक छ। ल हुन त अफ गर्नु नराम्रो त होइन, तर विन्डोज डिफेन्डरले नि त्यस्तो खासै काम चाहिँ केही गरिरहेको हुँदैन है। ल दिस पछि नेटवर्कमा जा, हाम्रो एकैछिनमा यहाँ हरियो लाइन गएर चाहिँ रिफ्रेस हुनुपर्ने त हो, तर खोइ किन यति धेरै टाइम लिँदैछ मैले आफै बुझ्न सकेको छैन। मैले एकचोटि चाहिँ अन अफ गर्छु है त, आयो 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 आयो, यहाँ अननोन भनेर देखाउँदैछ, यो मेरो भाइको ल्यापटप हो जस्तो लाग्दैछ, मेरोमा चाहिँ सुभाष भनेर देखाउनु पर्ने त हो जस्तो लाग्दैछ, हेरौँ। तर यो नेम चाहिँ ओरिजिनल नहुनसक्छ है,
यो नेम चाहिँ हाम्रो कुन नेम देखाउँछ म तपाईहरुलाई देखाउँछु है। यहाँनिर अल कंट्रोल पैनल में जानु, सिस्टम में जानु है। यहाँ मैले चेन्ज चाहिँ गर्दिन, ए विन्डोज रिनेम दिस पीसी तपाईहरुको चाहिँ कंट्रोल पैनल में देखाउन सक्छ है, रिनेम दिस पीसी भनेर तपाईको मान्छे यस्तो देखाउन सक्छ। सबै म देखाउँछु एकैएक, दिस पीसी प्रॉपर्टीज हो तपाईको मान्छे यस्तो आउन सक्छ है। सिस्टम में जाँदा है के गर्नु पर्दैन, सिम्पली यहाँनिर कंप्यूटर नेम के छ सुभाष छ, चेन्ज सेटिंग में जानु अनि यहाँनिर के गर्न सक्नुहुन्छ त चेन्ज गर्न सक्नुहुन्छ नेम कंप्यूटर को नाम, तर म गर्दिन है। मेरो कंप्यूटर के हुन सक्छ रिस्टार्ट हो, रिस्टार्ट गरे भने देखिन रेकर्डिङ सबै जान सक्छ ठीक छ हो। सुरुमा अननोन आयो डबल क्लिक, यो चाहिँ भाइको हो है, यहाँ हामीसँग पासवर्ड माग्न सक्छ ए पासवर्ड मलाई थाहा छ भाइको एस यूपीएसएच पासवर्ड मैले हिजो के राखेको थिएँ यो राखेको थिएँ है के छ पासवर्ड आयो उसले चाहिँ केही पनि सेयर गरेको छैन त्यसकारण यहाँनिर चाहिँ एम्प्टी देखायो। यस्तो केसमा के गरिन्छ सेयर गर्नको लागि सिम्पली जुन कम्प्युटरको ड्राइभ सेयर गर्न मन लाग्छ त्यसको यहाँ ड्राइभमा जाने राइट क्लिक प्रोपर्टिज के गर्ने त राइट क्लिक अनि प्रोपर्टिज यहाँनिर चाहिँ हाम्रो सेयरिङ भन्ने ट्याब हुन्छ इ ड्राइभ इज नट सेयर भनेको छ यहाँ सेयरमा पनि के गरेको छैन त हामीलाई दिइरहेको छैन। एडभान्स सेयरिङमा जाने सेयर दिस फोल्डरमा के नाम दिने त इ ड्राइभ हुन त यी दिन नि पायो मलाई मन लाग्छ ल सुभाष नेटवर्क ड्राइभ यो नामबाट पनि सेयर गर्न सक्छु। कतिजनाले चाहिँ चलाउन पाउने त 20 जनाले 15 जनाले ल 5 जनाले मात्र पाउने ठिक छ अप्लाई ओके हो ल भयो नि क्लोज। अब यहाँनिर तल हाम्रो आइकन आयो अर्थात् यो चाहिँ हाम्रो अहिले सेयरिङमा चाहिँ छ भनेर भन्दैछ ठिक छ। प्रोपर्टिजमा गयौँ सेयरिङमा जाने होइन यहाँनिर सेयर्ड भनेर अहिले देखाइरहेछ है एडभान्स सेयरिङमा ए सुभाष नेटवर्क नेम भनेर छ अरू पनि सेयर गर्न मन लाग्छ भनेदेखि सेयर गर्न सकिन्छ पर्मिसनमा हुन्छ रिड मात्र गर्न पाउने अर्थात् अरूले चाहिँ ड्राइभमा चाहिँ कपी गर्न मात्र पाउँछ डिलिट गर्न पाउँदैन ठिक छ। त्यो अप्सनहरू चाहिँ यहाँनिर छ चेन्ज गर्यो भनेदेखि डिलिट पनि गर्न पाउँछ तर म चेन्ज गर्ने अप्सन चाहिँ दिँदिनँ है ल ओके क्यान्सल गरिदिउँ ठिक छ। पर्मिसनको कुरा यहाँ छ चेन्ज गर्न नदिउँ डिलिट गर्दा भनेदेखि त ल क्लोज ठिक छ। अब नेटवर्कमा जानु यो चाहिँ मेरो भाइको हो होइन त्यहाँबाट देखाइरहेको छैन किनकि भाइले सेयर गरेको छैन मेरो आफ्नै कम्प्युटर यहाँ देखाउनु पर्ने हो तर आज भर्खर मैले विन्डोज अपडेट गरेको थिएँ केही इस्यु आज जस्तो छ विन्डोजमा एकैछिन वेट गर्नु होला मेरो आफ्नै कम्प्युटर चाहिँ देखाएन क्या मेरो आफ्नै कम्प्युटर देखाउनु पर्ने हो तर देखाइसिरहेको छैन है यहाँ सुभाष भनेर देखाउँछ तपाईँहरूले आफ्नो कम्प्युटरमा अन गर्नुभएको छ भनेदेखि यहाँनिर आफ्नो नाम त्यहाँ क्लिक गर्नुभयो भनेदेखि त्यही नाम गरेको फोल्डर देखाउँछ जुन तपाईँले सेयर गर्नुभएको छ त्यही ड्राइभ एउटा त यो तरिका भयो अर्को हाम्रो कम्सियामा देखाएको छ कि ड्राइभ पनि म्याप गरेर गर्न सकिन्छ मैले यो पियर टु पियर र एडहक सेयरिङ चाहिँ भर्खर गरेको छु होइन ल अहिले वेबेस सफ्टवेयरको पनि पालो चाहिँ आउँछ चाँडै हेर्दै जाउँ अर्को तरिकाबाट पनि सेयर गरिहाल्छु म अहिले यो विन्डोजको हाम्रो सेटिङहरू चेन्ज भएर एकदमै यो पिक्चरसँग ठ्याक्कै मिल्दैन है यो पिक्चरमा जुन देखाएको छ नि यस्तो चाहिँ ठ्याक्कै अहिले देखाउँदैन क्या थोरै फरक तरिकामा आउन सक्छ है किनकि प्राय सेटिङहरू हाम्रो अहिले हटाइएको छ नयाँ विन्डोजहरूमा अपडेटेडहरूमा कन्ट्रोल प्यानलमा जान्छु पहिले हटाउँ कन्ट्रोल प्यानल त्यसपछि आउँछ यहाँनिर हाम्रो
रिकभरीवाला अप्सनमा दिएको हुन्छ। सिलेक्ट अ ड्राइभ, ठिक छ। यहाँनिर एड अ नेटवर्क लोकेसन गर्नु होला, हुन त यहाँनिर अननोन भनेर छ, ठिक छ। यहाँ उसले केही पनि सेयर गरेको छैन, उसलाई चाहिँ फोल्डर सेयर गर भनेर भन्नुपर्छ, ठिक छ। म यहाँ डेस्कटपको टेम्पलाई गरिदिन्छु। यहाँ नेटवर्कको लोकेसन भनेर रहेछ, म भाइको एउटा फोल्डर सेयर गरेर आउँछु है त उसको कम्प्युटरमा गएर, किनकि यहाँनिर चाहिँ अननोनभित्र चाहिँ दिनुपर्ने हो है। म एकैछिनमा सेयर गरेर आइहाल्छु। भाइले सेयरिङ ठ्याक्कै गरेछ भर्खर भन्दै थियो, भाइ पनि मेरो टेक्निकल एकदमै राम्रो छ। यी ड्राइभ चाहिँ उसले सेयर गरेर रहेछ है। यहाँ मैले सिलेक्ट फोल्डर गरेँ, अब हेर्नु होला ठ्याक्कै हाम्रो पिक्चरमा देखाएको जस्तै आउँछ है। अब हुन त सेम चाहिँ नहुनसक्छ, तर लगभग त्यस्तै नै आउनुपर्ने चाहिँ हो है। हेरौँ अब अपडेटेड विन्डोजमा कस्तो आउँछ, मैले भर्खरै बिहानै अपडेट गरेको छु। ओहो, नट रिस्पोन्डिङ पो देखायो त, ठिक छ। हुन त उसको यहाँनिर भएको सबै मैले अब हेर्न चाहिँ पाउँछु है। एकैछिन पाउनु होला, यो पहिले कन्फ्युज हुने कुराहरू हटाइदिउँ, धेरै कामै छैन भयो होइन। अघि हाम्रो अननोनमा केही पनि देखाएको थिएन, अहिले चाहिँ ई ड्राइभ देखाइरहेको छ। किन? किनकि उसले चाहिँ ई ड्राइभ अहिले सेयर गरिरहेको छ, ठ्याक्कै मैले गरे जस्तै हो। यहाँ दिस पिसीमा गएर मैले के गरेँ, यहाँ गएँ, राइट क्लिक, प्रोपर्टिजमा जानु, सेयरिङवाला ट्याबमा, एडभान्स सेयरिङमा, सेयर दिस फोल्डरमा टिक ल्याइदिनु, नाम के राख्ने भन्ने कुरा भयो, पर्मिसन के दिन चाहनुहुन्छ, ओके गरिदिने, ओके गरिदिने, अप्लाई क्लोज। अनि यहाँनिर नेटवर्कमा आएर हेर्ने, मजाले नाम दिएको हुन्छ, डबल क्लिक गरेर ओपन गर्नुभयो भनेदेखि यहाँ सुरुमा चाहिँ युजर नेम र पासवर्ड माग्छ है। मैले चाहिँ युजर नेम र पासवर्ड राइट टाइप गरेको थिएँ हो। अब विन्डोज सेभेनमा गर्नुभयो भए चाहिँ ठ्याक्कै देखाउँ त हाम्रो एड अ नेटवर्क लोकेसनमा गर्दाखेरि, ठिक छ। यहाँ विन्डोज सेभेनमा चाहिँ एकदमै राम्रै देखाउँथ्यो, तर यहाँनिर चाहिँ हाम्रो त्यस्तो राम्ररी देखाएको छैन है, ठिक छ। ल सो मैले क्लोज गरेँ है त। अब विन्डोज सेभेनमा मैले भनिहालेँ कि थोरै सेटिङहरू चाहिँ फरक देखाइदिन्छ कि हाम्रो ड्राइभ भनेर देखाइरहेछ, ठिक छ। अर्को छ यहाँनिर हाम्रो टाइप्स अफ लोकल सेयरिङ, कि हामीले लोकली कसरी सेयर गर्न सक्छौँ, जुन मैले भर्खरै देखाएँ नि तपाईँहरूलाई अननोन। ए हाम्रो दिस पिसीमा गएर यहाँनिर मैले तपाईँहरूलाई ड्राइभ चाहिँ सेयर गर्न देखाएँ, तपाईँहरूलाई चाहिँ होइन, मलाई चाहिँ एउटा मात्र फोल्डर सेयर गर्न मन लाग्छ भनेदेखि तपाईँहरू के गर्न सक्नुहुन्छ त, कुनै एउटा फोल्डरमा जानु, राइट क्लिक, प्रोपर्टिज, सेम सेयरिङको ट्याबमा जाने, यहाँनिर सेयर लेखाएको छ, सेयरमा थिचिदिने, ठिक छ। यहाँ हाम्रो एडभान्स सेयरिङमा आउने, सेयर दिस फोल्डर, के नाम राख्ने त, ल चेक भनेर मैले नाम राखिदिएँ, पर्मिसन के दिने, ल अरूले फुल कन्ट्रोल, डिलिट पनि गर्न पाओस्, चेन्ज पनि गर्न पाओस्, अप्लाई, ओके, क्लोज, ठिक छ। अब यहाँ नेटवर्कमा गएर हेर्नुभयो भनेदेखि मेरो पनि आउनु पर्ने त हो, यी सुभाष भनेर चाहिँ तल देखाइसकेको छ है। एकचोटि रिफ्रेस गर्छु, आउनुपर्ने त हो, साह्रै स्लो चलिरहेछ है, त्यसको लागि चाहिँ सरी, म डाइरेक्ट सुभाषमा ट्याप गरिदिन्छु। ए आयो होइन, एउटा चेक भनेर सेयर भयो, सुभाष नेटवर्क, यो चाहिँ मेरो पेन ड्राइभ हो है, हेर्न सक्नुहुन्छ। दिस पिसी हेर्नु होला है, यो चाहिँ अब म मेरो पेन ड्राइभभित्र गएँ, यहाँ हेर्नु होला, नेटवर्क सुभाष, सुभाष नेटवर्क छ, यहाँ दिस पिसीको ESD, ठ्याक्कै यो पेन ड्राइभ के छ त मेरो, अहिले लोकल्ली सेयर भएको छ। जुन जुन बाहिरको कम्प्युटर छ उनीहरूले चाहिँ यहाँ सुभाषमा गएर मजाले हेर्न सक्छन् मेरो पेन ड्राइभमा भएको कुराहरू। तर के हुनु पर्यो त, मेरो कम्प्युटरको पासवर्ड चाहिँ थाहा हुनु पर्यो है। ल यति हो,
वर्क ग्रुप, सेयरिङ इन होम ग्रुप. अब बाँकी रहेको छ यहाँनिर हाम्रो यो वे बेस्ड सेयरिङ एन्ड एक्सेस. यसको बारेमा मैले तपाईँहरूलाई एउटा सेपरेट भिडियो बनाइदिएको छु, त्यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है. ठिक छ ल. र क्लाउड बेस्ड स्टोरेजको चाहिँ हाम्रो रवि सरले चाहिँ डिटेल भिडियो बनाउनु भएको छ है. ड्रप बक्स, एप्पल आई क्लाउड बक्स, माइक्रोसफ्ट वान ड्राइभ, गुगल ड्राइभ, तपाईँहरूले चाहिँ हाम्रो रवि सरको भिडियो हेर्न सक्नुहुन्छ है. ठिक छ. केही कन्फ्युजन भएमा कमेन्ट गर्नुहोला, म आफै नै एउटा सेपरेट भिडियो लिएर चाहिँ चाँडै नै उपस्थित हुनेछु. यति भन्दै चाहिँ मैले आजको लागि बिदा मागेँ. हस्त, धन्यवाद है. र यो कन्फिगरिङ वर्क ग्रुप फर सेयरिङ मैले किन बनाइनँ भन्दाखेरि, यो चाहिँ कम्प्युटर स्टार्ट गर्नुपर्ने हुन्छ है. तपाईँहरूले चाहिँ म आइडिया चाहिँ दिएर जान्छु, कुनै नयाँ कुरो हुँदै होइन. यो कन्ट्रोल प्यानलमा जानु, सिम्पली सिस्टममा जाने, अहिले नयाँ अपडेटेड आएर सिधा सिस्टममा थिच्दाखेरि अर्कै ठाउँमा गइदिन्छ. तपाईँहरूको चाहिँ यस्तो आउन सक्छ, सिस्टममा थिच्दाखेरि तपाईँकोमा चाहिँ यस्तो डिस्प्ले हुनसक्छ होइन. यति भइसकेपछि कहाँ जानु त, यहाँनिर चेन्ज सेटिङमा जाने हो. अनि यहाँनिर के गर्ने त, यहाँनिर यी हाम्रो वर्क ग्रुप अहिले वर्क ग्रुप नै छ. ठिक छ. कि रिनेम सिनेम गर्न मन लाग्छ भनेदेखि यहाँनिर गएर चाहिँ चेन्ज गर्न सकिन्छ. वर्क ग्रुप छ, वर्क ग्रुप नै नेम छ, चेन्ज गर्न मन लाग्यो सकिन्छ. वा कुनै आफ्नो डोमेन दिएको छ भनेदेखि डोमेनमा चाहिँ मजाले गर्न सक्नुहुन्छ. म चाहिँ सबै क्यान्सल गरिदिन्छु. ठिक छ ल. किनकि थोरै पनि यहाँ चेन्ज गऱ्यो भनेदेखि रिस्टार्ट चाहिँ हाम्रो मागिरहेको हुन्छ क्या, जसले चाहिँ हामीलाई के गर्न सक्छ त, प्रब्लम चाहिँ दिन सक्छ. हेर्नु न, सबै कुराहरू नयाँ आइसकेको छ क्या. ड्राइभको लागि अफ गर्नको लागि यहाँ गर्नुपर्छ सबै. हामीले अहिलेको नयाँ विन्डोजको लागि चाहिँ सेपरेटै भिडियो बनाउनु पर्ला जस्तो छ है, अपडेटेड विन्डोजको लागि. त्यो पनि हामी चाँडै नै लिएर आउँला. तर पहिले तपाईँहरूलाई चाहिँ यति चाहिँ मजाले पढ्नु होला, नबुझेको पार्टहरू वा छुटेको पार्टहरू हामीलाई कमेन्ट गर्नुहोला है. मैले यसको लागि चाहिँ धेरै नै लामो भिडियो बनाएको छ, त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ. ठिक छ ल. र यहाँनिर चाहिँ केही बेसिक कुराहरू दिएको छन्, जस्तो हाम्रो ड्रप बक्स चाहिँ पेड हो है. फेरि यहाँनिर 2 GB भनेको छ. ठिक छ. त्यसै गरी यहाँनिर एप्पल आई क्लाउड हुन त सबै पेड नै हो, हामीले पछि किन्नुपर्ने हुन्छ होइन. सुरुमा चाहिँ हामीलाई केही कुराहरू फ्रीमा दिन्छ, तर पछि पछि हामीले चाहिँ तिर्नुपर्छ पैसा. जस्तै 1 वर्षको लागि हामीले $100 दियो भनेदेखि ड्रप बक्सले 1 TB दिन्छ. एप्पलले हामीलाई कति दिन्छ त, $48 चाहिँ 200 GB दिन्छ. $60 चाहिँ 100 GB हामीलाई बक्सले दिन्छ. वान ड्राइभले हामीलाई कति दिन्छ त, फ्री अहिले 5 GB मात्र दिन्छ है वान ड्राइभले, झुट बोल्नु हुँदैन. $48 चाहिँ हाम्रो 200 GB दिन्छ. गुगल ड्राइभले चाहिँ हामीलाई $120 चाहिँ 1 TB. यसो बुझ्दाखेरि सबैभन्दा सस्तो चाहिँ के रहेछ त, ड्रप बक्स रहेछ. तर सुरुमा फ्री चाहिँ एकदमै कम दिने रहेछ है, यो कुरा चाहिँ माइन्डमा होस् ल. यति भन्दै मैले चाहिँ बिदा मागेको थिएँ हजुरहरूसँग. धन्यवाद भिडियो हेरिदिनु भएकोमा.